है यो नेपाल पृथ्वीनारायण शाहले राज्य कब्जा गर्न जानुभन्दा अगाडि नेपाल एकीकरण गर्न जानुभन्दा अगाडि चाहिँ जसरी एउटा गोर्खाका गुरुको दर्शन गरेर अनि त्यसपछि गोर्खाको गुरुको दर्शन गरेर पूजाआजा गरेर हिँड्नु भएको थियो अनि त्यसपछि चाहिँ दही चाहिँ उहाँको खुट्टामा पर्यो भन्ने एउटा उखान छ होइन त पूजाआजा गर्दाखेरि खासमा मुखमा परेको जे बोल्यो त्यही सबै पुरा हुने तर खुट्टामा परेको हुनाले जहाँ पाइला टेक्यो त्यहीँ कब्जा हुने त्यही नै हाम्रो देश चाहिँ बन्ने हिसाबले हाम्रो 22-24 राज्य लगायत अन्य धेरै राज्यहरू चाहिँ हाम्रो नेपाल बन्यो भन्ने एउटा हाम्रो भनाइ पनि छ अथवा त्यो सत्य पनि छ भगवान्को एक हिसाबले होइन कृपा छ त्यस्तो हिसाबले आज अनौठो चाहिँ काम गर्नुभएको छ परिचय गरिदिनुहोस् न मेरो नाम अमर प्रसाद अधिकारी हो मेरो घर चाहिँ दाङ हो म श्री श्री गुरु गोरखनाथ 108 पृथ्वीनारायण शाह जब एकीकरणको लागि अगाडि बढ्नुभएको थियो र गोरखनाथले उहाँलाई चाहिँ जो थुक गरेर थुक दिँदाखेरि उहाँले घिन मान्दाखेरि खानालाई घिन मान्दा उहाँको खुट्टामा खस्दाखेरि जहाँ जहाँ पृथ्वीनारायणले टेक्नुहुन्छ त्यहाँ त्यहाँ हुन्छ भन्दाखेरि मैले चाहिँ यो श्री श्री गुरु गोरखनाथ 108 चाहिँ यो मोठादेशबाट मैले प्रसाद लिएर आएको छु र सागरजीले यो प्रसाद खाइसकेपछि कसैले उहाँलाई छेकेर छेकिनुहुन्न उहाँको विजय निश्चित छ बस त्यही भएर म चाहिँ गोर्खादेखि सब प्रसादहरू बटुल्दै जसरी पनि सागरजीले जित्नुपर्छ भनेर म यो प्रसाद आज दुई दिन भयो मैले खाना नखाएर मैले यहाँ पुगाएको छु र यो प्रसाद सागरजीले सबै खाइदिनुहुन्छ भन्ने आशा छ कसैलाई पनि यो प्रसाद दिन मिल्ने छैन हुन्छ र विजय जुलुस मनाएरै जाने भनेर चाहिँ म जा सागरले जित्छ त अगाडि विजय जुलुस मनाएर आउनु भनेर मलाई पठाउनु भएको हो र म आएको नत्र म आउनेवाला पनि थिएन म कन्फर्म उहाँले जित्नुहुन्छ है भनेर म विजय जुलुस मनाउन आएको र उहाँको विजय निश्चित छ कसैले छेकेर पनि छेकिँदैन एकदम ल म बाटामा 5-5, 10-10 लाखको बाजी हानौँ सागर ढकालले हार्छन् भने भन्दा मलाई कसैले हान्न सकेन बाजी मैले अहिले डडेलधुरामा पनि ल 2 लाख रुपियाँको बाजी हानौँ मसँग भन्दा त्यो बजारमा चोकमा कसैले हान्न सकेन र बाबा गोरखनाथले उहाँलाई भन्नुभएको छ जुन दिन भोट लिस्ट गनिन सुरु हुन्छ सागरको डब्बामा कम हुने बित्तिकै मलाई लाइभ गरिहाल्नु म गोरखनाथ छिराइदिन्छु भन्नुभएको छ त्यही भएर म आएको उहाँको चाहिँ अनि त्यही भएर अब यो चाहिँ जस देशभरिबाट यो समर्थनप्रति म एकदमै आभारी छु उहाँ चाहिँ दुई दिन नै खाना नखाइकन प्रसाद लिएर आउनु भएको छ है म त्यसको लागि चाहिँ एकदमै आभारी छु हजुरप्रति अनि बाबा गोरखनाथप्रति पनि र गोरखनाथ हाम्रो जुन कल्चर छ जुन सभ्यता छ त्यो भनेको फेरि नेपालको मात्रै पनि होइन तपाईँहरूलाई थाहा छ हाम्रो उत्तर प्रदेशमा योगी आदित्यनाथ पनि छन् उनले पनि गोरखनाथलाई मान्नुहुन्छ उहाँले पनि हाम्रो जुन भारत नेपाललाई जोड्ने संस्कृति छ गोरखनाथ भनेको फेरि तपाईँले हेर्दै गर्दाखेरि कानमा एउटा मुन्द्रा लगाउने मात्रै होइन कि त्योभन्दा हजारौँ गुणा धेरै चिजहरू छन् कि त्यसमा अनि त्यही भएर यो चाहिँ गुरु गोरखनाथको आशीर्वाद मलाई ल्याइदिनु भएको छ एकदमै शुभचिन्तकहरू नेपालभरि हुनुहुन्छ त्यसको लागि म एकदमै आभारी छु र धेरैजना मिडियाकर्मीले मलाई फोन पनि गर्न खोज्नु भएको थियो धेरैजनासँग म सम्पर्कमा पनि हुन सकिनँ आज दिनभरि प्रचार प्रसारको कार्यक्रमले गर्दाखेरि त्यसको लागि नै म छिमा प्रार्थी छु र धेरैले फोन पनि गर्नुभएको छ मैले 11 नम्बर तपाईँहरूले फोन गर्नुभयो हुन्छ मेरै फोनमा चाहिँ तपाईँलाई थाहा छँदैछ एउटा हातमा माइक हुन्छ एउटा हातमा स्पिकर हुन्छ त्यसरी हिँड्दाखेरि मैले ठ्याक्कै फोन उठाउन चाहिँ मलाई अलिकति गाह्रो हुन्छ अनि त्यही भएर अब आशा छ हजुरको यो प्रसाद चाहिँ मैले ग्रहण गर्छु अब ग्रहण गर्दै गर्दाखेरि भगवान्ले जसरी पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो मलाई फेरि यो 200 वर्षदेखि बाँकी रहेको एउटा मात्रै चिज पृथ्वीनारायण शाहले नेपाल देश चाहिँ बनाइदिनु भयो तर बनाइदिँदै गर्दाखेरि त्यतिखेर त विकसित नै थियो एक हिसाबले भनौँ त्यो जमाना अनुसार होइन तर अब चाहिँ त्यो जिम्मेवारी चाहिँ हामीमा आएको छ हामी युवा पुस्तामा आएको छ पृथ्वीनारायण शाहले बनाइदिएको देशलाई अब 20-25 वर्षमा कायापलट हुने गरेर विकास गर्नु छ त्यसको सुरुवात हामीले डडेलधुराबाट गर्नुपर्ने छ चिनको 20 वर्षको कायापलटको सुरुवात सेन्जेनबाट भएको थियो सिङ्गापुरले त्यसलाई इन्सपायर गरेको थियो अब भारतको पनि त्यस्तै गरी गुजरात मोडल भनेर बनेको छ दिल्ली मोडल भनेर बनेको छ त्यसको डडेलधुराका जनताको लागि पनि हो यो मैले मात्रै प्रसाद ग्रहण गर्ने होइन कि डडेलधुराका जनता यो नेपालको जित हो डडेलधुराले मतदान गर्दै गर्दाखेरि शेरबहादुर अथवा सागर ढकाललाई मतदान गर्ने होइन कि नेपाल अथवा नेपालीको लागि मतदान गर्ने हो त्यो हिसाबले सोच्नुपर्ने छ डडेलधुराका जनताको टाउकोमा अब नेपालको जिम्मेवारी छ
उहाँले पूरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ हेर्न बाँकी छ। जहाँसम्म आशा छ उग्रतारा मातादेखि लिएर सबै देवी हाम्रा देवी शक्तिहरूको आराधना गरेर उनीहरू आइसकेको छु र हाम्रो डाक्टर निकोलस हुसालले आउनुभएको छ, एकछिन जोइन गरिदिनुहोस् न। भर्खरै आउनु भएको छ बिचमा। अनि निकोलसजी हामीलाई मैले परिचय अलिकति गराएँ हाम्रो गोरखनाथ गोर्खाबाट, गोर्खा नेपालको एकीकरणको सुरुवात नेपाल बनेको गोर्खाबाट हो, गोर्खाबाटै मलाई गोरखनाथको एकदमै धेरै धन्यवाद। म स्पेसली विजय जुलुस मनाउन आएको है। म पनि यहाँ विजय हुने बित्तिकै म पनि हजुरसँगै गोर्खनाथ गोर्खा पुग्छु, गोर्खनाथको फेरि एकपटक आशीर्वाद लिएर यहाँबाट जितिसकेपछि सँगै हजुर र म, हजुर र म सँगै गोर्खा जाउँ अनि गोरखनाथको फेरि त्यहाँबाट टिका लिऊँ, आशीर्वाद लिऊँ। आशीर्वाद लिइसकेपछि विकासको सङ्कल्प गोर्खा र डडेलधुरा जोडेर अनि हामीले सङ्कल्प गरौँ, डेडिकेटेड भएर लाउँ, भ्रष्टाचार गर्दैनौँ होइन, सबै गर्दैनौँ भन्ने एउटा एकदमै आँटिलो भएर हाम्रो युवा पुस्ता चाहिँ लाग्नुपर्ने छ। अब गोरखनाथको बारेमा थोरै भन्नुपर्दाखेरि मलाई भन्दाखेरि सबै थाहा छ होला, मचिन्द्रनाथ जसले चाहिँ यो कृषि औजारहरूको एउटा इनोभेसन नेपालबाट सुरु गरेन, उहाँको चेला गोरखनाथ, गोरखनाथको चेला चाहिँ हाम्रो पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहलाई ज्ञान दिनुभएको, सबै कुरा गर्नुभएको, सिकाउनु भएको, एकजना गराउनु भएको क्या हाम्रो गुरु गोरखनाथ र गोरक्षे होइन, गो अनि गाई माताको रक्षाको लागि चाहिँ उहाँले नै सबै कुराहरू गरेर उहाँकै नाममा चाहिँ हाम्रो गोर्खा, हाम्रो गोर्खाली भनेर हामी चिनिन्छौँ। गोरखपुरमा मन्दिर पनि छ र हाम्रो लागि यो भनेको एकदमै ठुलो कुरा हो। नेपाल पृथ्वीनारायण शाह एकीकरण गर्नुभयो, तर अहिले एकीकरण गरिसक्नु भए पनि हाम्रो देश अहिले टुक्रा टुक्रा परेको छ, यो फुटबन्दी गुटबन्दी र लुटबन्दीले गर्दाखेरि अहिले यो पार्टी र यो पार्टी भनेर चाहिँ हाम्रो मन्दिर, हाम्रो स्कुल, हाम्रो यो समाज, हाम्रो टोल हरेकतिरतिर परेको छ। यसलाई फेरि नेपाली यो भूभागमा एकीकरण भए पनि मनमा फेरि एकीकरण गर्न जरुरी छ। त्यही भएर हामी युवाहरू राष्ट्रिय एकता बचाउनको लागि, राष्ट्रियता बचाउनको लागि, मानवता बचाउनको लागि र जुन एकताको सन्देश थियो जुन अब त्यसैलाई संसारभरि नेपालमा फैलाउनको लागि म दुई दिन चाहिँ मौन अवधि हुन्छ होइन, चार गति चाहिँ चुनाव छ, तिन र चार गति चुनाव हो, दुई तिन चार चाहिँ म सकेसम्म उपवास बस्ने प्लान गरिरहेको छु है, प्लान गरिरहेको छु। तिन दिनै सकिन्छ मजाले, केही गाह्रो चिज पनि होइन, म दुई दिनदेखि बसिराख्नु भएको छ मजाले, म पनि तिन दिन चाहिँ पुरै उपवास चाहिँ बस्छु। फेरि वैज्ञानिक पनि छ है, धेरैले उपवासलाई हो यो भन्छ पूर्वीय संस्कृति एकदमै धार्मिक हिसाबले मात्रै हेर्नुहुन्छ, धार्मिक हिसाबले मात्रै हेर्ने होइन, यसभित्रको विज्ञान हेर्नुभयो भने बेजोड विज्ञान छ यस पछाडिको, धेरै रिसर्च पेपरहरू छन्। डाक्टर साहब यही नै हुनुहुन्छ, मेडिकल डाक्टर साहबै हुनुहुन्छ। अब हाम्रो हरेक कुराहरू चाहिँ अब जस्तो हाम्रो कुराहरू जस्तो मिन्स हुँदा बाहिर बस्नुपर्ने कुराहरू छ नि त, कमसेकम सेपरेट भयो भने इन्फेक्सन कम हुन्छ र उसलाई काममा रेस्ट हुन्छ भन्ने तरिकाले त एउटा सिस्टम बनाएको, त्यो दुःख दिनलाई गरिएको होइन। जस्तो मरेपछि नुन नखाने चलन छ नि त, पहिला सबभन्दा धेरै मान्छेहरू चाहिँ यो इन्फेक्सन भएर मर्थ्यो, किटाणु हैजा सैजा भएर, अनि इन्फेक्सन सर्ने हुनाले त्यो एकदमै बढी हुन्थ्यो। र हामी कहिले कहिले चाहिँ हाम्रो के हुन्छ भन्दा सिस्टम डाइजेस्टिभ सिस्टममा अलिकति डिफ्रेन्ट खालको फुडहरू फलफुलहरू मात्र खाने नभएन, अलिकति फुडलाई व्रतहरू बस्ने बानी गर्यो, मेडिटेट गर्ने बानी बस्यो भने एकदमै यसले हाम्रो जिआईलाई र मेन्टल सिस्टमलाई एकदम एक्टिभेट गराइन्छ, यो सेन्टरहरूलाई एक्टिभेट गरिदिन्छ र हाम्रो रेगुलर रूपमा हाम्रो जुन संस्कृति परम्परामा योग ध्यान र एकदमै अध्यात्मलाई एकदमै ठुलो हेल्प भन्ने बित्तिकै आजभोलि हामीले फिजिकल मेन्टल सोसियल र स्पिरिचुअल हेल्थ पनि मान्छौँ कि आध्यात्मिक स्वास्थ्य भन्छ, मेन्टल हेल्थ एकदम इम्पोर्टेन्ट र योगा यसको बेस्ट उपाय हो र आध्यात्मिक उसको लागि पनि हामीले अब पीडा हुन्छ कसैमाथि विश्वास हुनु पऱ्यो भने चाहिँ कमसेकम हे भगवान् समाधान गरिदिनु होला, यही भगवान् भन्ने छैन, जो भए पनि छ भनेपछि मान्छेलाई चाहिँ अलिकति मेन्टल्ली स्पिरिचुअल्ली हरेक कुराले हामी एकदम उ भइन्छ र नेपाल आध्यात्मिकै संसारकै केन्द्रबिन्दु हो, यसलाई आध्यात्मिक ल्यान्डको रूपमै हामीले एकदम विकास गर्नुपर्छ, स्पिरिचुअल संसारको आध्यात्मिक राजधानी नेपाललाई र शान्तिको राजधानी रूपमा बनाउने एउटा हाम्रो साझा सपना छ र हाम्रो एउटा चाहना भनेको एक वर्षमा भ्रष्टाचारहरूलाई अलिकति छानबिन गरेर कन्ट्रोल गर्ने, तिन वर्षमा ऋण तिर्न सकिन्छ, पाँच वर्षमा शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्न सकिन्छ, दस वर्षमा चाहिँ हामीले नेपाललाई संसारकै वान अफ द रिचेस्ट कन्ट्री हेपिएस्ट कन्ट्री चाहिँ बनाउन सकिन्छ, सँगसँगै बाहिरतिर एसिया र ग्लोबल लेभलमा नि हामीले यसलाई यो पिस यो सत्य र शान्ति चाहिँ फैलाउन सकिन्छ। ठिक छ, उहाँ चाहिँ दुई दिन नै खाना नखाइकन आउनु भएको छ, त्यही भएर अब उहाँलाई चाहिँ एकचोटि खाना खुवाउन लैजानु पऱ्यो। फेरि पनि भनिदिन्छु, नयाँ साथी जोइन हुनुभएको छ भने उहाँ चाहिँ गोर्खाबाट प्रसाद लिएर आउनुभएको छ
सागर ढकाललाई भनेर दुई दिनदेखि खाना नखाइकन केही पनि नखाइकन सागर ढकाललाई प्रसाद लिएर आइदिनु भएको छ। त्यही भएर हामी यो लाइभ भिडियो गरिरहेको छौँ अहिले। के छ भनेर त्यसै भोलिबाट जुन तरिकाले एउटा हौसला दिनुभएको छ सागर ढकाललाई, एउटा यङ्गेस्ट प्राइम मिनिस्टर अफ द वर्ल्डको रूपमा चाहिँ हामी नेपालमा मनाउन चाहन्छौँ। त्यसका लागि चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ। र 4 गते चुनावको दिनमा हामीलाई अलिकति धेरै मेन पावर चाहिने हुनाले यो फुल चाहिँ हाम्रो गोरखनाथको खुट्टाबाट उठाएर ल्याएको फुल हो भन्नुहुन्छ, अनि यसलाई चाहिँ मैले गोजीमै राख्नुपर्छ अन्तिम दिनसम्म, मङ्सिर चारसम्म चाहिँ मैले गोजीमा राख्नु पऱ्यो। मैले यो सकेसम्म मैले सेपरेटली केही राख्दिनँ यो गोजीमा चाहिँ, कतापट्टि नछुने गोजी राख्छु, एकदम सेफ्टी राख्छु, सेपरेटली राख्छु यसलाई चाहिँ नछुने तरिकाले। कता राखौँ भन्दाखेरि बाबा गोरखनाथले आदेश दिएर पो आएको छु त म उहाँलाई विजय जुलुस मनाउनु, नत्र म पनि कहाँ आउँछु। मलाई भगै त सन्तोषनाथ पीर योगी 3 चोटि बसेको मुठाधीशले जा त्यो सागरले जित्छ। के एउटा नयाँ ठाउँमा बाटो आउँदै थियो, उहाँ चाहिँ हाम्रो सागर ढकाल चाहिँ जाने भएको रहेन रहेछ। हामीले सागर ढकाल चाहिँ एकदमै भेट्नु मन छ, उहाँलाई भोट दिनु भने कति भइसक्यो आउने भएको छैन भन्नुभयो होइन, अनि क्या खुसी लाग्यो। तर त्यहाँ मैले बुझ्दाखेरि एकदमै 80% जति पनि हामी त्यहाँ कुरा गर्यौँ उहाँहरूले चाहिँ अलमोस्ट यो त 100% सागर ढकाल, त्यहाँको सिनियर पपुलेसनहरूले पनि सागर ढकाल जित्नु। मैले यो फुल चाहिँ यो ज्याकेट चाहिँ मैले मङ्सिर 4 सम्म लगाउँछु, यही नै यो फुल चाहिँ मैले यसमा राखेँ। अब यो ज्याकेट चाहिँ मैले यही लगाएर हिँड्छु, यसमा मैले केही राख्दिनँ, यही नै बसिरहेको छ। यो मिठाई पनि खाएँ, अब मैले मिठाई पनि खाएँ, अब यति खाएपछि हुन्छ, बाँकी चाहिँ भोलि सकिनँ। होइन अहिले सबै खानु पर्यो तपाईँले, सबै अझै सक्नु पर्छ, सबै खानु पर्यो मिठाई। बिस्तारै बिस्तारै सक्नु न त आज। साँच्चै भगवान आउनु भएको रहेछ आज, यत्रो जो गोर्खा भनेको कति टाढा, भगवानलाई भोग त लाग्दैन। हामीले देउँदाखेरि भोग लायो भने खाना चाहिँ मैले 3 गिलास दही खाएँ, 1 गिलास दही दान चौगेरा खाएँ, अनि 1 गिलास दही यहाँ मसुरिया गोरखनाथमा आएर खाएँ, त्यहाँबाट केही खाएको छु, त्यहाँबाट हिँडेको छु। जबसम्म म अन्तिम मेरो इच्छा भनेको सागर ढकालले जित्दैन भने, मलाई बाबाले भन्नुभयो त नजाउँदैन जानु, सागर ढकालले जित्छ भन्नुभयो त्यही भएर मात्रै म रोकेको, नत्र म अमेरिका लाइभलाई सबैजनाले डडेलधुरा वासी विदेशमा हुनुभएको यो चाहिँ कसैलाई बाँड्न मिलेन, सम्पूर्ण डडेलधुरावासीले यसपटक